र अहिले मैले सुनेको अस्ति 5 दिन अगाडि मैले एउटा सूचना पाएको छु, सूचना भरपर्दो हो, म विस्तृतमा भन्न चाहन्न। अहिले चाहिँ क्लू दिनु न के के हैन, जस्तो अहिले अमेरिकनहरुको निम्ति सारे इन्डियन अमेरिकनको निम्ति समस्या के हुन्छ भने राज्य सत्ता र दलहरु त सबै उनले किने पनि देखि, तर नेपाली जनमत इनको यो षड्यन्त्र अपराधको पक्षमा छैन। उनीहरुले तयार पछाडि चीनका विरुद्धमा यिनी सबै नक्कली कुराहरु जोरजाम गरेर चीनका विरुद्धमा एउटा ठूलो क्याम्पेन चलाउने भनेर यहाँ चाहिँ एउटा योजना बनेको छ, हैन। यिनी सी ग्रेडका क्रिमिनल क्रिमिनल पनि तपाईँको कस्तो हुन्छ भने, मैले अस्ति एउटा भिडियो हेरेँ, मलाई बडो अचम्म लाग्यो, बडो मजा पर्यो। एउटा हाजी मस्तान भन्ने बम्बईको चाहिँ पहिलो डन, पहिलो चाहिँ एउटा अन्डरवर्ल्ड डन भनौँ न। मैले चाहिँ किन यसरी बोल्छु त भन्छ भने, उनीहरू त हाम्रो देश विघटन गर्ने हिसाबले आइरहेछ, हाम्रो देश विघटन गरेर हाम्रो चाहिँ देशलाई असफल बनाएर उनले सेना यहाँ ल्याउने, तर नेपालको भूराजनीति त्योभन्दा 100 गुणा बढी खतरनाक छ। किन भन्छ भने नेपालको भूराजनीति तिब्बतसँग जोडिएको छ, स्वतन्त्र तिब्बतसँग। इन्डिया विरोधी केपी ओली होइन भन्ने कुरो मोदीलाई थाहा छैन र, केपी ओली, पुष्पकमल, माधव नेपाल, शेरबहादुर अथवा चाहिँ मधेसवादी, बाबुराम, जति पनि यो चाहिँ अपराधी ग्याङ छ नि, यो चाहिँ मोदीको नेक्ससँग जोडिएको होइन, कुरा त्यति मात्रै हो। जस्तो यिनलाई हुर्कायो पाल्यो अर्को, किन मोदीहरूको सत्ता त 2014 भर्खर आएको न। भएर चाहिँ के हुन्छ भन्छ भने, केपी ओली चाहिँ तपाईँको नाकाबन्दीमा चाहिँ एकदम चट्टान झैँ पनि उभिन्छ, होइन, अनि त्यसको 2 महिनापछि चाहिँ तपाईँको कोली पनि भन्छौ, नक्सामा चाहिँ तपाईँको के नगर्यो, कतिपयले त महेन्द्र पछिको पनि भने, महेन्द्र पछिको राष्ट्रवादी पनि भने। यहाँका चाहिँ तपाईँको केही मान्छेहरू जानी बुझिकन अहिलेको प्रधान सेनापतिले बदनाम गर्ने एउटा खेलमा पनि लेखिलागि रहेछन् है, यो बाटो हामीले ख्याल गर्नुपर्छ। अहिले योभन्दा अगाडिका मान्छेहरू हेर्दा अहिले धेरै राम्रो व्यक्ति अहिलेको प्रधान सेनापति पनि हुन् भन्ने लाग्छ मलाई। हामीले त भन्दाफोर त गऱ्यौँ, तर तपाईँ हाम्रो भण्डाफोरले यो अपराधी जगतले त हाम्रो कुरो त किन सुन्छ र सुन्दैन, हामी त नङ्ग्याएको मात्रै हो। जस्तो चाहिँ तपाईँको रसियनहरूबाट पाए, चिनियाहरूबाट पाए, हाम्रो विरुद्धमा दायाँ बायाँ भयो भनेपछि तिम्रो हालत चाहिँ कहाँ पुग्छ भने अहिले अनुमान गरेर सी जिनपिङले एयरपोर्टमा बोलेकै हो हो, त्यसपछि यिनी हस्किया हो, कम्युनिस्टको खोल ओढेका न उत्तरतिरका हुन्। यस्ता कुरामा पनि यहाँ भयो कि त बम्बईको कोठीमा चाहिँ तपाईँको लाखौँ नेपालीहरू बेचेको चाहिँ ए त्यो कथा होइन, 100 वर्षदेखिको कथा यहाँ चाहिँ कोही पनि वाचन गर्दैन, जसले पाल्यो त्यसैले गराइरहेछ भन्न त सक्दैन। लद्दाखमा जे भइरहेछ नि त्यसको एउटा खास कारण छ, म त्यो कारण भन्छु, जसरी नेपालको खास कारण छ, नेपालको खास कारण तिब्बत भयो होइन, नेपालभित्र पसेर जसो एमसिसीकै कभरमा अथवा अरू नामबाट पसेर अर्को खम्पा चाहिँ तपाईँको युद्ध सुरु गराउने, अनि उनी के भन्छन् भन्दाखेरि ल मोदीले छरछिमेकमा सबै सम्बन्ध स्वाहा बनायो, अनि चाहिँ मान्छेले चाहिँ कल्पनै अनुमानै नगरेको, अब काङ्ग्रेस र माओवादी मिलेको भन्ने बित्तिकै फ्याट ओलीसँग जोड दिए, अहिले चाहिँ देउबाबाट छुटाएर केपीसँग जोड दिए, केपी प्रचण्ड जोड दिए, अब यिनीहरूलाई भोलि कमल थापासँग जोड दिनु भने पनि अनुसरण नमान्नु। नरभानेलाई यति नै बेला मानार्थ सेनापतिको सम्मान का निम्ति बोलाऊ भनेर यहाँको आर्मीलाई पनि सिआइएले नै भनेको हो, अमेरिकन आर्मीले हो, यिनको आफ्नो बुद्धिले बोलाएको होइन। यो कुरो मैले विश्वासै गर्दिनँ, किन भन्छ भने यस्तो तनाव छ अहिले, स्वायत्त संस्थाका रूपमा एमसिसीले अर्को कुनै पनि पक्ष बाहिरी पक्षसँग स्वतन्त्रतापूर्वक कुनै पनि प्रकारको सम्झौताहरू गर्न सक्छ भन्ने त्यहाँ प्रावधान छ, हो त्यो प्रावधानबाट उसले अमेरिकन सेना ल्याउने हो, किन प्रावधान त राख्यो नि त अमेरिकालाई, जस्तो नेपालले रोक्न त सक्दैन। अब उसले के भन्छ भने अब आफ्ना अफिस सफिस 1-2 टावर सावरमा चाहिँ आफै बम हान्न लगाउँछ, जस्तो ट्विन टावरमा हान्यो नि त इराकमाथि, के अरे पश्चिम एसियामा आक्रमण गर्नुको निम्ति ट्विन टावरमाथि आफै हान्यो होइन, अनि त्यस्तै हान्न लगाउँछ र हामीमा चाहिँ असुरक्षित भयौँ भन्छ, अनि अमेरिकन सेनासँग अमेरिकासँग एग्रिमेन्ट गर्छ, उसको सेना लिएर आउँछ, र अब चाहिँ त्यसपछि उसले काम कसरी गर्छ त, नेपालले रोक्न किन सक्दैन भन्छ भने, अब त्यो एउटा ठुलो देशको भूगोल त उनको कानुनको हातमा त गइसकेका हुन्छ, नेपालको कानुन लाग्दैन भनेपछि त्यो डिजाइनबाट एमसिसी पसेको हो। अब यो मलाई लाग्छ चाहिँ यो तपाईँ हामीको हामीले त भण्डाफोर त गऱ्यौँ, तर तपाईँ हाम्रो भण्डाफोरले त्यहाँभित्र चाहिँ उनीहरूले बनाएको कार्यदलको कारणले एमसिसी चाहिँ रोकियो भने यो हास्यास्पद सोचमा हामी पुग्नु हुँदैन। यो अपराधी जगतले त हाम्रो कुरो त किन सुन्छ र सुन्दैन, हामी त नङ्ग्याएको मात्रै हो। तर त्यसले जे नतिजा ल्याउँदै थियो नि, अब त्यसको जवाब पनि यिनले पाए, अब त्यसको जवाब पनि पाए, जस्तो चाहिँ तपाईँको रसियनहरूबाट पाए, चिनियाहरूबाट पाए, हाम्रो विरुद्धमा दायाँ बायाँ भयो भनेपछि तिम्रो हालत चाहिँ कहाँ पुग्छ भने अहिले अनुमान गर, सी जिनपिङले एयरपोर्टमा बोलेकै हो हो, त्यसपछि यिनी हस्किया हो, माने अब यसलाई अर्को कोणबाट यिनीहरू उग्र बनाउँछन् र अहिले मैले सुनेको
अस्ति 5 दिन अगाडि मैले एउटा सूचना पाएको छु, सूचना भरपर्दो हो, म विस्तृतमा भन्न चाहन्न। अहिले चाहिँ क्लू दिनु न के के हैन, जस्तो अहिले अमेरिकनहरुको निम्ति सारे इन्डियन अमेरिकनको निम्ति समस्या के हुन्छ भने राज्य सत्ता र दलहरु त सबै उनले किने पहिलेदेखि, तर नेपाली जनमत यिनको यो षड्यन्त्र अपराधको पक्षमा छैन। किन उनले त किन छैन नेपाली जनमत त भन्दाखेरि चीनसँग झगडा छ भन्ने होइन, होइन। जस्तो मैले चाहिँ किन यसरी बोल्छु त भन्छ भने उनीहरू त हाम्रो देश विघटन गर्ने हिसाबले आइरहेछ, हाम्रो देश विघटन गरेर हाम्रो चाहिँ देशलाई असफल बनाएर उनले सेना यहाँ ल्याउने र अब आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले आइरहेछ, हामी त विरोध त्यसको गरिरहेछौँ। त्यस कारण उनीहरू जनमतबाट पुरै नाङ्गिएर गए। एमसिसी प्रकरणपछि अमेरिका पनि स्वतन्त्र भएर गएपछि उनीहरूले तयार पछाडि चिनका विरुद्धमा यिनी सबै नक्कली कुराहरू जोरजाम गरेर चिनका विरुद्धमा एउटा ठुलो क्याम्पेन चलाउने भनेर यहाँ चाहिँ एउटा योजना बनेको छ र अब केही वरिष्ठ पत्रकारको मुकुन्न लगाएका सिआइएका केही मान्छेहरूलाई यो जिम्मा दिइएको छ, त्यो सबै म कहाँ सूचना आएको छ। र अब मिडियाका केही मान्छेहरूलाई र दलभित्र दलका केही मान्छेहरूलाई दलहरूलाई यो ढङ्गले अहिले ओरिएन्टेसन तालिम चलिरहेको छ। त्यसो भए नि चिनसँग जस्तो हुम्लाको नामखामा सीमाको विवादको कुरालाई लिएर जुन गिजलो गरिरहेछ त्यसको सङ्केत तपाईँले जुन आन्दोलन सङ्केत हो, सङ्केत मात्रै यही हुनसक्छ हो, सङ्केत होइन। एउटा कोसिस त पहिले भयो, जस्तो कृषि मन्त्रालयको नक्कली प्याड बनाएर 18 ठाउँमा विज्ञ समूहकै व्यक्तिले नै, विज्ञ समूहका व्यक्ति त्यहाँदेखि सिआइएका मान्छेहरू विज्ञ समितिभित्रका सिआइएले परिचयन गरेका मान्छेहरूले त्यो फर्जी चाहिँ तपाईँको 18 ठाउँको नाम कृषि मन्त्रालयले कृषि मन्त्रालयको नाममा चाहिँ ल्याए एउटा त्यसमा, अनि विज्ञ समितिमा बस्ने यिनी सिआइएका मान्छेहरूले के भने भन्छ भने 18 सालमा चिनसँग सीमा सम्झौता हुँदा होइन मिलाएका चाहिँ गाउँहरूको नाम समेत लिएर उनीहरूले अतिक्रमण भने त्यो चाहिँ गाउँको नामै कि त्यो क्षेत्रको किटान गरिकन 18 सालमा हस्ताक्षर भएको छ। त्यो ड्राफ्ट भयो बिपीकै पालामा 16 सालमा, तर हस्ताक्षर भयो 18 सालमा महेन्द्रको पालामा। भनेपछि अहिले पनि के छ भन्छ भने जस्तो अहिले जो चर्चामा आइरहेछ नि, परराष्ट्र मन्त्रालयले होइन भने खनन गर्यो, गृह मन्त्रालयले होइन भने खनन गर्यो, होइन। अहिले पनि राज्यले त्यही भनिरहेको छ, काङ्ग्रेसको एउटा काङ्ग्रेस अस्ति पनि बोल्यो भर्खरै हिजो मात्रै जीवनबहादुर शाहीको नेतृत्वमा, जीवनबहादुर होइन काङ्ग्रेसको प्रवक्ता पटक पटक बोलेको छ। त्यहाँ हामीले एउटा चाहिँ अनुगमन टोली नै पठाएको छ जीवनबहादुर शाहीको नेतृत्वमा चिनले सीमा मिचेकै छ भनेर काङ्ग्रेस बोलेको बोली छ। अब यो सबै रिहर्सल भइरहेछ यहाँ रिहर्सल। त्यसो भए त कि चाहिँ सरकारी पक्ष चाहिँ देशद्रोही भन्नु पऱ्यो, उनले प्रमाण तथ्य जस्तो नापी विभाग बोल्नु पऱ्यो, सरकार बोल्नु पऱ्यो, गएर नाप्नु पऱ्यो, होइन। तर यो केही नगरिकन यिनीहरूले चाहिँ अनुमानको भरमा जस्तो चाहिँ ठ्याक्कै प्र्याक्टिकल्ली चाहिँ तपाईँको क्षेत्रमा नजाने, नापजाँचमा नजाने, होइन काममा नजाने, तर पूर्वभन्दा अगाडि यिनको रणनीति देखिन्छ। चिनले आज पनि बोलेको छ, चिनका अधिकारीहरूले चाहिँ ग्लोबल टाइम्ससँगको एउटा अन्तर्वार्तामा चिनले आफ्नै भूमिमा बनाएको छ, काहीँ पनि मिचेको छैन भनेर चिनले पटक पटक प्रष्टीकरण दिइरहेको छ, काङ्ग्रेसले मिचेको छ भनिरहेको छ, नेकपा बोलेको छैन, उत्तरतिर सीमा मिचिँदा काङ्ग्रेस बोल्ने, दक्षिणतिर सीमा मिचिँदा कम्युनिस्टहरूले चाहिँ चर्का स्टोरमा भाषण गर्ने, मार्च पास गर्ने, यसले के होइन, यो दुईवटा रोलमा राखेको, यो केही पनि होइन, यो अनौठोको। अब न यिनी चाहिँ यिनी कम्युनिस्टको खोल ओढेका न उत्तरतिरका हुन् होइन, न चाहिँ तपाईँको अरू कसैका हुन्। के हुन्छ भने उनले दुईवटा भूमिकामा उतार्छ, होइन। जस्तो अहिले चाहिँ अहिले जस्तो तुरुन्तै यिनीहरूलाई अहिले चिनकै विरुद्धमा एकदम मैदानमा उदारिहाल्न सम्भव त छैन। अहिले खोलवडेका मान्छेहरू यिनले त अर्को ढङ्गबाट काम गरिरहेछ, जस्तो राज्यमा बसेका छन् उनले राज्यको मेकानिजम बनाएर काम गरिरहेछ। अब सडकमा कसलाई उतार्ने त, सडकमा उतार्ने अर्को गिरोह छ, उनको चाहिँ एजेन्टहरू अर्को गिरोह छ, त्यो काङ्ग्रेसको नामबाट। त्यो मात्रै होइन, यहाँ पटक पटक यस्ता कुराहरू उठ्ने बित्तिकै यस्ता कुरामा पनि यहाँ भयो कि त बम्बईको कोठीमा चाहिँ तपाईँको लाखौँ नेपालीहरू बेचेको चाहिँ ए त्यो कथा होइन, सयौँ वर्षदेखिको कथा यहाँ चाहिँ कोही पनि वाचन गर्दैन। वैदेशिक रोजगारको नाममा चेलीबेटी सारा विदेशमा चाहिँ घरेलु कामदारको रूपमा सारा आफ्नो शरीर बेचिरहेछ, त्यो दुर्दशा भयो, त्यो कुरा केही गर्दैन। चिनमा कहाँ चाहिँ अब 4-5 केटीहरूलाई विषयवृत्ति गराइरहेछ भनेर, अनि चाहिँ यहाँ छातीमा चाहिँ A4 कागज टाँसेर चिनिया दूतावासका अगाडि विरोध प्रदर्शन गर्न जाने मान्छे पनि त पहिचान गरिरहेछ। त कसरी चिनका विरुद्ध माहौल बनाउने? अहिले अमेरिकनहरूको टाउको दुखाइ थियो, किन भन्छ भने दुइटा उल्टो तस्बिर भयो क्या यहाँ। अब राज्य र चाहिँ दलका नामका गिरोह सबै आफूसँग छन्, आफ्नो कन्ट्रोलमा छन्, जनमत उल्टो छ। तर एउटा मलाई रोचक लागेको कुरा, जस्तो 18 ठाउँमा सीमा मिचिएको कुरा अघि आयो नि चाइनाको, 24 घन्टाभित्रै मुख्य मूलधार भनिएका सञ्चार माध्यमले त्यो सच्चाएर माफी माग्न पुगे, त्यो विषयमा काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्यो, साबित भयो। अहिले पनि हुम्लामा चिनले सीमा मिच्याएको छ भनेर काङ्ग्रेस उग्र रूपमा कराइरहेछ, यो वास्तविकता बुझेर सरकारले बोलेन,
सरकारले हतार गर्यो भनिरहेछ। वास्तवमा कसले हो नबुझे, सरकारले नबुझे हो होइन, सबैले बुझे, सबैले बुझेका छन्। जस्तो चाहिँ जस्तो तपाईँले एउटा भन्नु नि त, जस्तो काङ्ग्रेसले त्यसरी बोलिरहेछ एउटा मित्र देशको विरुद्धमा भने सरकारले काङ्ग्रेसलाई कारवाही गर्न सक्दैन। होइन, तिमीहरूले के आधार बोल्यौ यो चाहिँ प्रमाण दिनुभयो देऊ, होइन भने हामी कारवाही गर्छौँ भन्न सक्दैन, तर भन्दैनन्। किन त्यो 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 सल्लाहमा हो, सल्लाहमा हो। जस्तो चाहिँ अब सरकारी पक्षको भूमिका के हो भन्छ भने, त्यो चाहिँ चिनले कब्जा गर्यो भने आफूले नभन्ने होइन, तर जसले भन्छ त्यो बाटो बन्न दिने होइन, बन्न दिने, नसुने जस्तो गर्ने, नसुने जस्तो गर्ने। अब त्यो रोलमा यिनीहरू छन् होइन। जस्तो उनको प्रवक्ता चाहिँ हिजो अस्ति मात्रै बोले, तपाईँले भन्नुभयो अँ त्यो सङ्कल्प प्रस्ताव दर्तै गरे, उनले मानिरहेको छैनन्, सरकार चुपचाप बसिरहेछ। भनेपछि माहौल अनुकूलपूर्ण कसरी बनाउने भन्ने चरणमा छन् अहिले। अहिलेको चरण के हुन्छ भने माहौल अनुकूलपूर्ण कसरी बनाउने, अलिकति दुई चारजना यिनी चाहिँ तपाईँको के अरे जबकट्टाहरू सडकमा माइतीघर मण्डलामा चिनिया दोदा अगाडि दुई चार पटक चाहिँ प्रयोग गर्न सक्यो भने अनि चाहिँ बिस्तारै बिस्तारै यो वातावरण बनाउने। जस्तो हुनसक्छ मलाई लाग्छ अब यो के अरे दसैँ लगत्तै चाहिँ काङ्ग्रेस चाहिँ सडकमा आन्दोलन गर्ने भनेर शेरबहादुरले हिजै बोलेछ भन्दाछ। अब उनको एउटा मुद्दा यो पनि बन्छ, एउटा मुद्दा यो पनि उनले कोभिडले देखाएका छन् बाहिर देखो, होइन मुद्दा त धेरै ल्याउँछन् नि उनीहरूले, कोभिड देखाएछन् मुद्दा यो पनि ल्याउँछन्, किन उनलाई त्यो मिसनमा उठाउन लगाइएछ। त्यस कारणले गर्दाखेरि अब यो चर्किँदै जान्छ, तपाईँले जो रहनु यो चर्किँदै जान्छ। र अब यो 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 सबै चिज हेर्न यिनीहरू विवश किन छन्, जस्तो इन्डियनहरू किन विवश छन् त भन्छ भने, पहिलो कुरो चाहिँ तपाईँको राज्यको मेकानिजम सारा उनको हातमा छ एक, दोस्रो कुरो चाहिँ तपाईँको त्यो कारणले जस्तो राज्य प्रणाली नै उनको हातमा भएको कारणले त्यो राज्यमा शासन गर्न त यिनको मान्छे नभइकन त सम्भव त छैन, अर्को मान्छे त्यहाँ जान त दिँदैन यिनीहरू। अब यति भइसके पनि अब त्यो कारणले पनि सधैँभरि उनको खाँदै आएका र पाल्दै आएका, अब उनले जे गर्छन् त्यसको विरुद्धमा बोल्न सक्ने नैतिक आँट र त्यो साहस पनि यिनीहरूसँग अब छैन। अब यति कुरा अमेरिका र चिन आम्ने सामने भए भन्ने कुरा हामीले बुझ्यौँ। नक्सा प्रकरणमा पनि अमेरिकाकै आदेश मानेर नक्सा सार्वजनिक गरे भनेर तपाईँले पहिलेदेखि भन्दै आउनुभएको थियो, अहिले पनि त्यही कुरा देखियो। अब नरवाणेको नेपाल भ्रमण पनि अमेरिकाकै सेटिङमा भयो भनेर तपाईँले त्यो सङ्केत गरिरहनु भएको छ। अब अमेरिकालाई र भारत र नेपालले मिलाउनु पर्ने त्यो जरुरी के छ? नरवानेलाई यहाँ पठाएर हिजो जुन केपी ओली र भारतको बिचको सम्बन्ध त बिग्रिएको थियो त्यसलाई सुमधुर बनाउनु पर्ने त्यो जरुरी के छ? होइन, सुमधुर यस्तो हो, जस्तो त्यो चाहिँ अमेरिकाले चाहिँ उक्साएर भन्न लगा हो त्यो पनि इन्डियनलाई थाहा छ। जस्तो अब नक्सा भन्न चाहिँ उनले चिनसँग सङ्केत गरे तर उनले कलाई गराइरहेको छ त्यो सबै उनलाई पनि थाहा छ, त्यो अमेरिकाले गरेर सबै थाहा छ। होइन, जस्तो हालत त यहीका मान्छेको जस्तो थाहा पाएछ, होइन कुरो अर्को गर्छ, कुरो अर्को गर्नुपर्ने व्यवस्था छ, किन उनीबाट पालिएको छ। त्यस कारणले जसले पाल्यो त्यसैले गराइरहेछ भन्न त सक्दैन। अब अहिले तपाईँले भन्नु भने सम्बन्ध सुधार उसले किन गरिदिनु पऱ्यो, मैले पहिले सुरु भने नि अहिले इन्डिया र चिनको सम्बन्ध बिग्रिरहेछ होइन, के अरे चाहिँ यो विशेष गरेर दोकलाम अब विशेष गरेर अहिले यो लद्दाख घटनापछि सम्बन्ध बिग्रिरहेछ, अरुणाचलतिर पनि त्यो कुरो आइरहेछ। अब इन्डियाले ठ्याक्कै उनको रणनीतिबाट जस्तो ताइवानबाट उनीहरूले अमेरिकनहरूले सक्दैन, ताइवान त उछाल्ने प्रोपोगन्डाको कुरो भयो होइन, किन ताइवान न ताइवान चिनसँग लड्छ होइन, न ताइवानभित्र बसेर अमेरिका त्यहाँ लड्न सक्ने सम्भावना छ। त्यस कारणले ताइवान प्रचार प्रसार होला, चिनको विरुद्धमा होहल्ला गरिरहेछन् त्यो आफ्नो ठाउँमा छ, तर अब अहिले चाहिँ चिन चाहिँ त्यहाँको गतिविधि अनदेखा गरिदियो, नदेखे जस्तो गऱ्यो भने त्यो ठन्डा हुन्छ, मामिला हुन्छ, केही पनि हुँदैन। तर नेपालको भूराजनीति त्योभन्दा 100 गुणा बढी खतरनाक छ कि नेपाल होइन, नेपालको बम जस्तो विस्फोट हुन सक्छ हो बम, किन भन्छ भने नेपालको भूराजनीति तिब्बतसँग जोडिएको छ, स्वतन्त्र तिब्बतसँग, ताइवानले यो काम गर्न सक्दैन, टार्गेट तिब्बत फुटाउने नै, तिब्बत फुटाउने एकजना होइन, नेपालमा हात हाल्ने अरू कारणै छैन नि, अर्को कारणै छैन। जस्तो चाहिँ इन्डियालाई प्रयोग उनले कहाँ गरिरहेका छन् भन्छ भने इन्डियालाई एउटा त जनरली हामीले भन्यौँ नि अब सधैँभरि चिन विरोधी शक्तिको रूपमा चाहिँ लग्नको निम्ति प्रयोग गरिरहेका छन्, र स्पेसल्ली चाहिँ जस्तो इन्डिया र अहिले दोक्ला के अरे चाहिँ लद्दाखमा जे भइरहेछ नि त्यसको एउटा खास कारण छ, त्यो कारण भन्छु जसरी नेपालको खास कारण छ, नेपालको खास कारण तिब्बत भयो होइन, नेपालभित्र पसेर जसो एमसिसीकै कभरमा अथवा अरू नामबाट पसेर अर्को खम्पा चाहिँ तपाईँको युद्ध सुरु गराउने, अर्को संस्करण सुरु गर्ने उनको मुख्य मिसन त्यही हो। अब लद्दाखको कुरो के हो भन्छ भने जुन ठाउँमा भिडन्त भयो होइन, जुन ठाउँमा भिडन्त भयो नि इन्डियन र चिनिया सेनाको, अब त्यो ठाउँभन्दा 100 किलोमिटर अगाडि बढेपछि मात्रै, त्योभन्दा अगाडि चाहिँ 100 किलोमिटर अगाडि इन्डिया छ तर निर्जन भूमि, फाटाफुटा मान्छे छ, बस्ती छैन। तर इन्डियाले के गर्यो भन्छ भने
त्यो झिलमाथि चाहिँ पुल बनाएर अगाडि बढ्ने बाटो खन्न थाल्यो चिनियाहरूले यो नगर भने किन यतातिर तिम्रो चाहिँ कुनै प्रयोजन छैन आर्थिक राजनीतिक प्रयोजन छैन भूमि तिमीहरूकै हो भूमि तिमीहरूकै हो नबाट भन्दाखेरि इन्डियनले मानेन अनि उनले चाहिँ त्यो पुल भत्काऊ भने अब कारण के हो यो पुल बनाएर अगाडि बाटो बनाउने जो प्रयास गरिरहेको छ नि इन्डियनको कारण के भन्छ भने त्योभन्दा सय किलोमिटरभन्दा अझ कमै छ त्यहाँ यो दक्षिणै दक्षिण भाग भएर चिनले एउटा चाहिँ नेसनल हाइवे हाइवे एउटा राजमार्ग बनाएको छ जो चाहिँ लासाभन्दा अगाडि छ सिगात्सेबाट छ अनि लासा आउँछ लासाबाट चाहिँ कासगरसम्म जान्छ त्यो राजमार्ग कासगर भनेको सिन्जियानको एउटा ठाउँ जहाँ उइगुरहरू कुरा उठाइरहेछन् नि चिनको सबभन्दा पश्चिमको प्रान्त अब त्यो सय त्यो गलवान घाँटीबाट 100 किलोमिटर अगाडि बढेपछि त्यो सिन्जियान प्रदेश प्रान्त र तिब्बत प्रान्त जोडिने एउटा पोइन्ट छ अब त्यही पोइन्टमा त्यो राजमार्ग पनि जोडिन्छ दुई देशलाई जोड्ने राजमार्गको एउटा पोइन्ट छ त्यो पोइन्टमा पुग्नको निम्ति तयारी गरायो अमेरिकाले भारतले त्यो प्रयोग गर्यो हो एट्याक कसरी गर्ने भन्ने चाहिँ अब त्यो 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 राजमार्गको त्यो पोइन्ट जहाँ दुईवटा प्रान्तलाई जोड्छ त्यो पोइन्टसम्म पुग्नको निम्ति इन्डियालाई मुभ गर्यो आफ्नो देशमा बाटो बनाउने नाममा अब त्यो कारण के त त्यहाँसम्म पुग्नको निम्ति चाहिँ किन यिनीहरू खोजे त भन्छ भने एकछिन मानौँ भोलि लडाइँ चर्क्यो र चाहिँ अमेरिकन वा इन्डियनहरू त्यो सिन्जियान र तिब्बतलाई जोड्ने त्यो राजमार्गको त्यो बिन्दुसम्म गएर बस्दियो भने त दुईवटा काम हुने सिन्जियान र चाहिँ तिब्बतको चाहिँ कनेक्सन टुट्ने भयो होइन जो भौतिक सम्बन्ध छ नि सडक बाटो जो सम्बन्ध छ त्यो कनेक्सन टुट्ने भयो तिब्बत एकातिर हुने भयो सिन्जियान अर्कोतिर हुने भयो अब सिन्जियान अलग थलग हुने बित्तिकै के हुने भयो चिनले जो चाहिँ तपाईँको पाकिस्तानसँग आर्थिक करिडोर बनाएको छ नि ग्वादर बन्दरगाह पनि त्यो उनको कब्जामा जाने अब सिन्जियान चाहिँ तपाईँको चिनको पकडबाट जाने बित्तिकै त उसले ग्वादरसम्म पुग्ने ग्वादर त ग्वादरबाट अहिले चाबहारसम्म इरानसम्म पुग्न खोजिरहेछ होइन यो यो आर्थिक करिडोर जो पिसिसी भने नि यो सबै उनीहरूको हातमा जाने भयो र त्यसबाट के हुने भयो त्यसबाट गिल्तिस्तान भन्ने जो चाहिँ जो अब त्यो पनि विखण्डनको खतरा बढ्यो बलुचिस्तान सधैँभरि चाहिँ पाकिस्तानसँग लडाइँ चलिरहेछ त्यहाँका विद्रोहीहरूको केही विद्रोहीहरूको बलुचिस्तान टुक्रिने सम्भावना भयो अब इन्डियाले अब स्वाटै चाहिँ अब चिनको पकड गुम्यो भने पाकिस्तान पनि टुक्रा टुक्रा हुने भयो इन्डियाबाट अब चिन अब के अरे चाहिँ अमेरिकन पश्चिमाहरूको हातबाट चाहिँ चिन पनि टुक्रिने सबै छेदविच्छेद छेदविच्छेद हुन्छ सिन्जियान पनि जान्छ सिन्जियान गयो भने चिन कमजोर र तिब्बत पनि सिद्धिन्छ अनि त्यसपछि तपाईँको झनै झनै चाहिँ एक तिहाई झनै झनै 25% भूमि त गइहाल्यो नि उसको अब यो रणनीतिमा इन्डियालाई प्रयोग गरेपछि चिनियाहरूसँग भिडन्त हुनुको कारण त्यो हो मूल कारण त्यो हो दोक्लाममा पनि त्यही हो होइन त्यस्तै रणनीतिक कुरा थियो उनीहरूसँग त्योभन्दा सेन्सिटिभ संवेदनशील कुरा यहाँ जोडिया छ त्यस कारणले यो चाहिँ सुल्झिने कुरा होइन नि यिनीहरू अब नि अब यो त चिन भारत र अमेरिकाको बिचको कुरा भयो अब नेपाल र भारतको बिचकै कुरा गर्ने हो भने बाहिर देख्दाखेरि जनताको नजरमा देख्दाखेरि त केपी ओली भारत विरोधी भनेर देखे भारतको विरोध गरे नक्सा सार्वजनिक गरे हिजो नाकाबन्दीको त्यत्रो प्रतिरोध गरे तर भित्रभित्रै काम चाहिँ उनले भारतकै गरे हुन् भन्ने कुरा त छर्लङ्ग हुँदै गयो अहिले पनि नक्सा प्रकरणले भारत र नेपालको बिचको सम्बन्ध दरार छ केपीले राम्रो गरे भनिरहँदा जसले विरोध गरे नरभाने नेपाल आउने भए यता केपीले चाहिँ पुस्तक वितरणमा रोक लाउने भए यसको तादम्यता के छ उनलाई खुसी पार्न हो होइन होइन हो नानी इन्डियालाई अलिकति चाहिँ राहत दिनुको निम्ति अमेरिकनहरूको पोलिसी मैले भने नि त्यो त अमेरिकनको पोलिसी भयो अमेरिकनको होइन यिनको त यस्तो हो जस्तो यिनको के हो भन्छ भने इन्डिया विरोधी केपी ओइलो होइन भन्ने कुरो मोदीलाई थाहा छैन र मोदीलाई त थाहा छ नि त जस्तो एउटा चिज के हो भन्छ भने सबैलाई थाहा भएको केपी ओली पुष्पकमल माधव नेपाल शेरबहादुर अथवा चाहिँ मधेसवादी बाबुराम जति पनि यो चाहिँ अपराधी ग्याङ छ नि यो चाहिँ मोदीको नेक्ससँग जोडिएको होइन कुरा त्यति मात्रै हो जस्तो यिनलाई हुर्कायो पाल्यो अर्को किन मोदीहरूको सत्ता त 2014 भर्खर आएको न काङ्ग्रेस आएको कुरा गर्दै हुनुहुन्छ काङ्ग्रेस आइछ त्यहाँको ब्युरोक्रेसी छ साउथ ब्लक भन्छ त्यहाँ र छ आर्मी छ सारा चिज छ नि होइन अब यिनीहरू सबै चाहिँ हुर्किएको पालेको त उनीहरूले हो त्यस कारणले अब मोदी आयो चाहिँ 2014 सुन्नुहोस् है अब मोदीसँग चाहिँ मोदीको विरुद्धमा केही कारणले यिनलाई खडा गरे होइन त्यो बिजेपीलाई पनि थाहा छ यो मलाई चाहिँ ठुलै हानि पुर्याउने मान्छे केपी भारत विरोधी होइन नि मोदी विरोधी हुन् मोदीको विरुद्धमा खडा गर्यो किन मोदीहरूको नेक्सस नभएको हुनाले जस्तो भोलि अर्को पार्टी जन्मेर एकछिन मान्नुहोस् अर्को पार्टी जन्म्यो भने त जस्तो यिनी त त्यो पार्टीको नेक्ससमा त हुँदैनन्
उसले अर्को बनाउनु पर्छ फेरि हैन यो अरूले बनाएर राख्या मान्छे परे यिनीहरू पहिलेदेखि अनि सुन्नुहोस् मैले भन्नु खोजेको मोदीलाई पनि त्यो थाहा छ यो इन्डियन विस्तारवाद विरोधी अथवा हाम्रो चाहिँ तपाईँको साम्राज्यवादी नीतिको विरोधी केपीहरू होइनन् अब हाम्रो नेक्ससभन्दा बाहिर चाहिँ पालिएको हुनाले यिनीहरूले हाम्रो विरुद्ध मेरो विरुद्धमा उठाइरहेछन् ऊ त त्यो त मोदीले पनि बुझाछ त्यही भएर चाहिँ के हुन्छ भन्छ भने केपी ओली चाहिँ तपाईँको नाकाबन्दीमा चाहिँ एकदम चट्टान झैँ पनि उभिन्छ होइन अनि त्यसको दुई महिनापछि चाहिँ तपाईँको कोली पनि बन्छौ होइन त्यो त उसको भूमिका दिने न हो होइन उसको भूमिका दिने न हो जस्तो चाहिँ तपाईँको नक्सामा चाहिँ तपाईँको के नगर्यो कतिपयले त महेन्द्र पछिको पनि भने महेन्द्र पछिको राष्ट्रवादी पनि भने अब त्यो मान्छेलाई रणभानेलाई चाहिँ तपाईँको के अरे फुलमाला चढाउनु पर्ने ठाउँमा पनि पुर्याइदिए केपीले गर्ने के केपीले गर्ने के सुन्नुहोस् यो दुईवटा कारणले भएको क्या मैले भने नि मोदीको विरुद्धमा चाहिँ तपाईँको खडा गरेको नौटङ्की दुईवटा कारणले गरिरहेको छ एउटा चाहिँ मैले सुरुमै पनि भने धेरैपटक भने इन्डियालाई चिनसँग सम्बन्ध अलिकति सुधार्ने दिशातिर गएको हुनाले उसलाई तर्साउनुको निम्ति ओली प्रयोग गरे अब अर्को एउटा चाहिँ अर्को फ्याक्टर के हो भन्छ भने अहिले मोदीहरूले आरएसएसहरूले हिन्दू राष्ट्रवादको चाहिँ अभियान चलाइरहेछन् त्यहाँ अलिकति चाहिँ यिनलाई कन्ट्रोल गर्नको निम्ति अब प्रयोग गरे जस्तो केपीलाई के भन्न लगाए छोरी कुकुर उठाउन त लगाए नि त त्यो त चाहिँ पश्चिमाहरूले मिसिनेरीहरूले होइन उनको हिन्दू राष्ट्रवादको विरुद्धमा केटीलाई केपीलाई उचालेको न हो होइन छोरीको कुरा प्रयोग गर्न लगाए त्यो उड्दै उड्दैन नि अब अनि चाहिँ तपाईँको तेस्रो चिज के हो भन्छ भने इन्डियाभित्रै पनि त विभिन्न चाहिँ तपाईँको फ्याक्ट्रीको बिचमा अन्तर्विरुद्ध छ उनको आन्तरिक स्वार्थ आन्तरिक लडाइँ त छ जस्तो यहाँका ग्याङ लड्छन् नि जस्तो ओली चाहिँ प्रचण्ड माधव नेपालको झगडा देख्नुहुन्न होइन खानी लुट्ने र चुस्ने चाहिँ देशमा भाँड्ने कुरोमा चाहिँ झगडा त छ सत्तामा जाने अब त्यो झगडा काङ्ग्रेस आई बिजेपी साउथ ब्लक र अथवा आरएसएस बिचको पनि छ अनि उनीहरूले आन्तरिक राजनीतिभित्र मुद्दालाई कमजोर गराउनु पनि आफ्ना मान्छे यहाँ उचाल्छन् प्रयोग गर्छन् होइन जस्तो अनि उनी के भन्छन् भन्दाखेरि ल मोदीले छरछिमेकमा सबै सम्बन्ध सुहा बनायो सुहा बनायो जस्तो अहिले राहुल गान्धी भन्छ नि होइन म भइदिए भए चाहिँ चिनलाई चाहिँ दस दिनमा ठेगान लगाइदिन्थेँ अब मोदीले चाहिँ उसको नामै लिन सक्दैन भन्छ नि राहुल गान्धीले होइन त्यो त मोदीलाई बदनाम गरेको कुरो न हो राहुल गान्धीले गर्ने त होइन चिनीसँग त्यो त मोदीलाई बदनाम गरेर चाहिँ तपाईँको आफ्नो अनुकूलतामा वातावरण बनाउने हो अब यो खेल भइरहेको छ र उनले आफ्नो मान्छेलाई प्रयोग गरिरहेको छ र भोलि मैले फेरि त्यही भएर मैले भन्छु नि जस्तो यो मैले भने मैले पहिले पनि युको एकता हुँदाखेरि मैले भने अब एकता न यिनले गराएको न फुट्यो भने यिनीबाट फुट हुने हो अब यिनी त कस्ता हुन्छ भने तपाईँको प्रचण्डलाई देउबासँग जोड दिए होइन हाम्रो रणनीतिक चाहिँ तपाईँको एकता हो भने उनले स्थानीय चुनावमा अनि चाहिँ मान्छेले चाहिँ कल्पनै अनुमानै नगरेको अब काङ्ग्रेस र माओवादी मिलिगे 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 भन्ने बित्तिकै फ्याट्ट ओलीसँग जोड दिए होइन मान्छेले सोचेकै थिएन कल्पनै गरेको थिएन यहाँका नेताहरू प्रयोग मात्रै भइरहेछ प्रयोग गर्ने प्रयोग पनि कस्तो हो भन्छ भने त्यो प्रयोग पनि चाहिँ कस्तो हुन्छ भने एउटा अलिकति मर्यादित हुन्छ जस्तो मैले के देख्छु भन्छ भने अलिकति इज्जत साथ प्रयोग भएको हुन्छ क्या प्रयोग दुई तिन थरी हेर्नुहोस् है जस्तो सूर्यबहादुर पनि त प्रयोग भएको हो मान्छे जीवनभरि इन्डियनको काम गर्ने मान्छे हो नि त सूर्यबहादुर तर सूर्यबहादुर चाहिँ उनले परिचालन गरेका कर्मचारी होइन अब गुप्तचर निकायका तल्लो ग्रेडका के अरे गाउँ स्तरका मान्छेहरूसँग जे हजुर गर्न चाहिँ खुट्टामा ढोक्ने सूर्यबहादुर गएन सूर्यबहादुर दलाल हो तर उसको सम्बन्ध सिधै त्यहाँको पोलिटिकल चाहिँ फिगरसँग छ त्यस कारणले सूर्यबहादुरको सधैँभरि इज्जत रह्यो राजनीति इन्डियन दलालै भए पनि अब यिनलाई कसैले कौडीमा किन टेर्दैन त भन्छ भने चम्पारण जिल्लाको र आएर चाहिँ यिनलाई थर्काउँछ निर्देशन दिन्छ चम्पारण जिल्लाको होइन अनि चाहिँ इन्डियन दूतावासका कर्मचारीले दूतावास पनि गर्दैन दूतावासको एउटा कर्मचारी चाहिँ यिनको निम्ति काफी छ भनेपछि अब त्यो त्यति तल्लो स्तरमा प्रयोग भएका मान्छे हुन् त्यही भएर मैले भनेको थिएँ अहिले चाहिँ देउबाबाट छुटाएर केपीसँग जोड दिएँ केपी प्रचण्ड जोड दिएँ अब यिनीहरूलाई भोलि कमल थापासँग जोड दिनु भने पनि अनुसरण नमान्नु अब असम्भव छैन त्यो अब जोसँग पनि जोड दिन सक्छ अब नि अब खटन पटन सबै उदयबाट भन्ने कुरा तपाईँको भयो अब मैले जान्न खोजेको कुरा जस्तो संयोग हो अथवा के हो हिजो नक्सा जारी गर्दै गर्दा को बोलेको थिएँ ईश्वर पोखरेल अब नरभाने आउने मिति म अलिकति राजनीतिक कुरामा केन्द्रित हुँदैछु नेपालको पनि राजनीतिमा अब नरभाने आउने मिति पनि त्यही दिन तोकियो जुन दिन ईश्वर पोखरेल रक्षा मन्त्रीबाट हटाइए यसको तादम्यता चाहिँ के छ
यो धेरै सत्यता देख्छु, यद्यपि अब त्यही चीज मात्रै छ भन्ने निष्कर्षमा म पुग्दैन, तर त्यो पनि छ, त्यो पनि छ भने दुईवटा कारणले देखिन्छ। जस्तो उनीहरू त इगो राख्छन्, जस्तो विदेशी कस्तो हुन्छ भने यिनी जस्ता गति छाडा र उनका चाहिँ तपाईँको जुत्ता चाट्ने मान्छे त हुँदैन होइन। जस्तो तपाईँले देख्नु भएको छैन अस्ति मस्कोमा पाकिस्तानले चाहिँ काश्मीर समेत सामेल गरेको नक्सा राख्यो भनेर इन्डियाले बैठक बहिष्कार गर्यो। यहाँ चाहिँ तपाईँको चार एक हात जमिनको निम्ति चाहिँ तपाईँको चिन र उसको बिचमा लडाइँ भयो, त्यो त्यत्रो मान्छे मारिए होइन। एक इन्ची जमिनको निम्ति चाहिँ यत्रो सैन्य शक्ति, किन देश भने त आफ्नो अस्मिता हो, इज्जत हो होइन, आफ्नो चाहिँ तपाईँको प्रतिष्ठाको कुरा हो होइन, आफ्नो सार्वभौम सत्ताको कुरा हो। यसलाई सामान्य हिसाबले त कसैले लिँदैन दिमाग भएको मान्छेले। अब यहाँका त यिनी तलुवाहरू उसको जुत्ता चाड भने जुत्तै चाड दिन्छ, कट्टु चाड भने कट्टु चाड दिन्छ। यो स्तरका मान्छेहरूलाई त राष्ट्र बनाए के हो थाहै छैन, उनीहरूको दिमागमा केही पनि छैन। त्यस कारणले अब यो कतातिर अहिले जाँदैछ भन्छ भने ईश्वर पोखरेलले त्यो रणबहादुरको विरुद्धमा पनि अलिकति टोन निकालेका थिए, त्यो मात्रै होइन र सेनाको विषयमा पनि अलिक खटपटी उनको आएको थियो। लकिरका फकिर भनेर नेपाल लकिरका फकिर समथिङ आयो। अब त्यो भित्रको कारण के हो मलाई थाहा छैन, म त्यहाँ जान चाहन्न फेरि। अब ईश्वर पोखरेललाई चाहिँ किन ईश्वर पोखरेल कति गतिलो मान्छे हो र चाहिँ ईश्वर पोखरेलको प्रशंसा गर्नुपर्ने कारण मैले देख्दिनँ, तर चाहिँ विभिन्न कारणले अन्तर्विरोध आउँछ नि। अब रणभानेको भ्रमणको निम्ति दुवै चिज प्रतिकूल भयो, दुवै कोणबाट ईश्वर सायद प्रतिकूल भए होइन। जस्तो अब सेनाको कोणबाट पनि अलिकति ईश्वर पोखरेल प्रतिकूल भए, अब त्यो चाहिँ लिम्बी रणभानेले बोलेको कुरोलाई लिएर बोलेको पनि अलिकति प्रतिकूल भयो, र उनले के शर्त राख्न सक्छन् भन्छ भने अब सिआइएले चाहिँ तपाईँको सम्बन्ध सुधार अहिले हाम्रो निम्ति चाहिँ अनुकूल छ इन्डिया भनिरहेछ, अब सम्बन्ध सुधार्दाखेरि इन्डियाले भन्यो होला यो मान्छे नहटाइकन हामी आन्नौँ भन्थे होइन, हाम्रै विषयमा बोलेको थियो यो मान्छे नहटाइकन हामी आउँदैनौँ भन्ने बोल्यो। त्यो अब त्यसैको शिकार भएको हुनसक्छ, त्यो हो कि अथवा नेपाली सेनाले प्रधान सेनापतिले पटक पटक असन्तुष्टि व्यक्त गरेका थिए प्रधानमन्त्रीसँग ईश्वर पोखरेलको बारेमा, नेपाली सेना हाबी भएको सरकारमा अथवा नेपाली सेनालाई खुसी बनाउनलाई हो अथवा भारतलाई खुसी बनाउन, भारतलाई खुसी बनाउन भने त भारतको पत्र पत्रिकामा आइसक्यो ईश्वर पोखरेल हटाउन भनेको भारतलाई खुसी पार्न हो केपी ओलीले भनेर आइसक्यो, यो के हुनसक्छ नेपाली? होइन होइन, यो जस्तो दुवैतिर इन्डियनले मुभ गरे जस्तो मान्छु मैले, जस्तो यहाँको सेनाको ईश्वर पोखरेल हटाउनुपर्छ भने सेनाको इन्ट्रेस्ट मैले देख्दैन होइन, हटाउनै पर्छ भन्ने लभिङ, तर असन्तुष्टि थियो, असन्तुष्टि त थियो उज्जस हो। अर्को चिज हामीले यहाँ एउटा के हेर्नु भन्छ भने है, जस्तो यिनको अन्तर्विरोध हेर्दा जस्तो ईश्वर पोखरेल मात्र होइन यहाँका केही मिडियाहरू, यहाँका चाहिँ तपाईँको केही मान्छेहरू जानी बुझिकन अहिलेको प्रधान सेनापतिले बदनाम गर्ने एउटा खेलमा पहिलेदेखि लागिरहेछन् है, यो बाटो हामीले ख्याल गर्नुपर्छ। मैले भने नि सेना गतिलो छैन नेपालको, देशको निम्ति यसले काम गर्दैन, तर त्यहाँ केही व्यक्तिहरू राम्रा छन् होइन, राम्रा छन् पहिले पनि थिए, र त्यो तुलनात्मक रूपमा अब अहिले योभन्दा अगाडिका मान्छेहरू हेर्दा होइन धेरै राम्रो व्यक्ति अहिलेको प्रधान सेनापति पनि हुन् भन्ने लाग्छ मलाई, किन उनले आन्तरिक रूपमा पनि सेनालाई राम्रो बनाउने जे भूमिका खेलेका छन् त्यो हिसाबले पनि होला। अब यो सेनापतिलाई बदनाम गर्नको निम्ति केही मान्छेहरू योजनाबद्ध जस्तो मिडियाका केही मान्छेहरू लागिरहेछन्, अन्तर्विरोध उनीहरूको त्यो हुनसक्छ होइन। जस्तो पटक पटक उठ्छ नि त, तपाईँको केही काम पाएन भने सेनाको लोकतान्त्रिकरण भन्छन्, सेना लोकतान्त्रिकरण गर्ने संस्था हो, सेनालाई पेसागत रूपमा बोलियो र एउटा इमान्दार देशको निम्ति काम गर्ने भने लोकतान्त्रिकरण भने त त्यहाँ भागभन्डा गर्ने भने होइन, जस्तो अन्त गरे नि, जस्तो चाहिँ न्यायालय गरे, अब संविधान निकायहरू गरे, राज्य गरे, सबैतिर गरे, ऊ छ नम्बर प्रदेशमा देख्नुभयो उनको हालत होइन, त्यस्तै चाहिँ तब भागभन्डा लगाएर सबैतिर लुचिकन खाने भन्ने हो यिनको लोकतान्त्रिकरण भनेको, त्यो चाहिँ सेनाले विरोध गरिरहेछ, त्यो राम्रै कुरो गरिरहेछ पहिलेदेखि राम्रै, नत्र यिनको शिकारै ठ्याक्कै हुनबाट जोगिएको, टुक्रिनबाट जोगिएको त सेना मात्रै त होइन, के बानी छ भने प्रयास जारी छ होइन। अब त्यसैमा यिनी लागिराख्या हो, यिनका यस्ता अन्तर्विरोध छन् ईश्वर पोखरेल सेनाको अन्तर्विरोध त्यस्ता कुरामा हुनसक्छ, तर यिनलाई चाहिँ अलिकति हटाउनु मुख्य कुरो भारतलाई खुसी पार्न, एकदम एकदम खुसी पार्न अमेरिकनहरूले भने। अनि अब उनीहरूले ओलीको राष्ट्रवाद फेरि पोखिएन हिजो, नक्साको राष्ट्रवाद त्यही बेला कस्तो संयोग पऱ्यो भने नक्सा छापिएको पुस्तक वितरणमा रोक लाउनु र नक्सा छाप्दाखेरि सबैभन्दा उग्र विरोध गर्ने नरभानेलाई नेपाल निम्ति हुनु, यो केपी ओलीको सबै उदाङ्गो भएन अब होइन, उदाङ्गो हो। र त्यो मात्रै रणभानेको जस्तो केपी ईश्वर पोखरेल हटाएको कुरो मात्रै होइन, मलाई के लाग्छ भन्छ भने आफ्नो सायद मलाई लाग्छ यिनको इच्छा विपरीत नरभानेलाई यति नै बेला मानार्थ सेनापतिको सम्मानका निम्ति बोलाऊ भनेर यहाँको आर्मीलाई पनि सिआइएले नै भनेको होइन, अमेरिकन आर्मीले हो, यिनको आफ्नो बुद्धिले बोलाएको होइन, यो कुरो मैले विश्वासै गर्दिनँ। किन भन्छ भने यस्तो तनाव छ अहिले,
मैले भने लिम्पिया धुराको एउटा चरण चाहिँ वार्ता प्रक्रिया अगाडि कर्मचारी तहमा अगाडि बढेको छैन हैन अनि यो बेला सेनाले बोलाउँछ ल सो विवेकले बोलाउँछ भन्नुस् न तर अहिले त्यो इन्डियनहरूले भन्ने पनि बोलाउँदैन किन इन्डियन प्रभाव त होइन सेनामा फाटफुट भयो तर मैले जान्न खोजे अरू देश भए त्यसरी देश हाम्रो देशको विरुद्ध बोल्ने आएर त नेपालकै सेनापति पूर्णचन्द्र थापा जस्तै उसले पनि मानार्थ सेनापति पाउने नै हो यहाँ हाम्रै देशको विरुद्धमा बोल्ने हाम्रै नक्साको विरुद्धमा बोल्ने मान्छेलाई सेनापति बनाउनु मानार्थ सेनापति बनाउनु हाम्रोलाई कस्तो कुरा हो यो स्वाभिमानको कुरा हो त्यो चाहिँ नेपालको हैसियत देखाएको हो त्यो पश्चिमाहरूको जस्तो पश्चिमाहरूले इन्डियनलाई हात लिनु पऱ्यो होइन अहिले अनि त्यसपछि चाहिँ जस्तो यिनको हैसियत के छ नेपालको हैसियत भन्दा पनि अब नेपाल शासन यिनले गरेका हुनाले अब नेपालको हैसियत भन्नु पऱ्यो बाहिर हेर्दाखेरि त हाम्रो नेपालका मान्छेहरूको हैसियत के हो त्यो पनि त उनले देखाए अहिले जस्तो नेपालको आर्मी के हो त्यो त देखाए त्यो देखाउँछन् क्या उनीहरू बिचबिचमा किन यिनी केही पनि होइनन् यिनी हाम्रा हातका चाहिँ प्यारा हुन् यिनी हाम्रा चाहिँ हातका कठपुतली हुन् भनेर उसलाई त देखाउनु पर्छ नि नेपाली जनताले भोलि तिनलाई एयरपोर्टमा स्वागत गर्छन् कि कालो झन्डा देखाउने त अब त्यस्तो जो नेपालको विरुद्ध त्यसरी बोलेको थियो उसलाई चाहिँ साङ्गे उसलाई चाहिँ यति बेला यो परिस्थितिमा अब जब त्यो घटनापछि यिनीसँग वार्तै अगाडि बढेको छैन यो बेला उसलाई मानार्थ सेनापतिको चाहिँ तपाईँको सम्मान दिन बोलाउने भने त त्यो त नेपाललाई उडाएको नै हो त्यो त अनि भोलि एयरपोर्टमा स्वागत गर्न जाने त हाम्रै सेनापति होला के ढङ्गले कुन हिसाबले हाम्रै प्रतिनिधित्व त हो नेपालको विरुद्ध बोल्ने अर्को देशको सेनापतिलाई के हिसाबले हामी त्यति मात्रै होइन यहाँ अर्को ठुलो समस्या के आइसक्यो मैले फेसबुकमा लेखेँ जस्तो चाहिँ दुई देशका मान्छेहरू चाहिँ आवत जावत अथवा बैठक भेटघाट गर्दाखेरि झन्डा र आफ्नो देशको नक्सा राख्ने चलन छ अब यिनले कुन नक्सा राख्छन् अब के राख्छन् अब कुन राख्छन् लिम्पिया धुरासम्मको नक्सा राख्यो चाहिँ ऊ बस्दैन आउँदैन होइन अब उसलाई ल्याउनुको निम्ति चाहिँ पुरानै नक्सा राख्नु पऱ्यो अब यिनको औकात देखाइदिनु त विदेशीले किन एक्सपोज गरेको हो क्या अनि इन्डियनले के भन्छ भने तिमी के रहेछौ भन्ने कुरो त देख्यौ भन्छ नि उसले तिमी के रहेछौ कुन हैसियतका रहेछौ कसका मान्छे रहेछौ के को चुरीफुरी गर्छौ अनि इन्डियाले च्याप्दैन त्यसपछि अब यो घटनापछि हेर्नुलाई इन्डियनहरूले कस्तो व्यवहार गर्छन् यो घटनापछि किन यो साइजमा जस्तो मैले भने नि जस्तो अमेरिकनहरूको पनि के हुन्छ भने नक्सामा पो नेपाललाई प्रयोग गरे ठुलो देखाइदिए तर नेपाललाई ठुलै ठुलो बन्न त अमेरिकाले दिँदैन यो पनि हाम्रै पुतले हुनु भने त उसलाई पनि देखाउनुपर्छ अनि यहाँ लगाएर चाहिँ जाग दिए र तिम्रो हालत हैसियत पनि यही हो है बुझिराख होइन हाम्रो भूमिकामा तिमीले पनि भूमिका दिएको म बस्नुपर्छ भने त रणभानुको केसमा त देखाइ नेपाल निरीह भएको अवस्था हो अब होइन नेपाल राज्य भनौँ नेपाल होइन यहाँको राज्य यहाँका दल योभन्दा माथि छैन मैले भने नि यिनी मैले भने अत्यन्तै तल्लो स्तरका सी ग्रेडका होइन यिनी सी ग्रेडका क्रिमिनल पनि तपाईँको कस्तो हुन्छ भने मैले अस्ति एउटा भिडियो हेरेँ मलाई बडो अचम्म लाग्यो बडो मजा पर्ने एउटा हाजी मस्तान भन्ने बम्बईको चाहिँ पहिलो चाहिँ एउटा अन्डरवर्ल्ड डन भनौँ न इन्डियाको पहिलो डन उनी रहेछन् तर उनीमाथि 20 वर्ष चाहिँ बम्बईमा चाहिँ साम्राज्य चलाए उनले होइन धन्दा गरे उनको गजबको के देखे हुन्छ भने उनीमाथि एकजना मान्छेको माथि कुटपिट गरेको चाहिँ मुद्दा छैन हत्याको मुद्दा छैन लुटपाटको मुद्दा छैन डकैतीको मुद्दा छैन तर डन हुन् तर डन 20 वर्ष साम्राज्य चलाएको र उनको नियम के रहेछ भन्छ भने ड्रग्सको चाहिँ धन्दा नगर्नु आफ्नो ग्याङमा सबैले त्यही दिन चाहिन्छ ड्रग्सको धन्दा नगर्नु हतियारको धन्दा नगर्नु हिंसाको धन्दा नगर्नु र उनले शुद्ध चरे के अरे सुनको धन्दा गर्नेछन् अन्तर्राष्ट्रिय रूपमा सुनको कारोबार गर्दैछन् अनि त्यो चाहिँ त्यो डन छोडेपछि पार्टी खोले के चुनाव लडे बडो सम्मानित जीवन बिताएछन् होइन तपाईँको खराबै पेसामा लागे मान्छे त्यस्तो पनि हुन्छ एउटा त्यो ग्रेड हुन्छ मैले भने नि जस्तो दलालहरूको बिचमा पनि एउटा सूर्यबहादुरको चाहिँ तपाईँको क्याटागोरी छ होइन अर्को चाहिँ तपाईँको के छ भन्छ भने तपाईँको अमरेश कुमारको क्याटागोरी छ होइन अर्को के छ भन्छ भने प्रचण्ड केपीहरूको क्याटागोरी छ त उनीहरूले त्यो त्यही क्याटागोरी अनुसार चलाउँछन् मैले भने नि त्यो राजनीतिक वृत्तबाट यिनीहरूसँग कसरी सम्पर्क पनि गर्दैन र यिनले भेट्न चाह्यो भने त्यो इन्डियाको पोलिटिकल वृत्तको मान्छेले यिनी कसरी पनि भेट्दैन किन इन्डियन दूतावासको कर्मचारीले सबै चलाइरहेछ यिनी दुई स्तरका मान्छे हुन् भनेपछि उनले किन त्योभन्दा बढी फर्स्ट समय दिनुभयो आजैदेखि हरेक हिन्दूहरूको घरमा विजयादशमी घटस्थापनाको पनि सुरुवात भएको छ विजयादशमी पनि सुरु भएको छ हुन त कोरोनाको महामारीले पहिला जस्तो विजयादशमी मनाउने त्यो मनसायमा नेपालीहरू छैनन् अलिक दुःखमा त छैन तैपनि हिन्दूहरूको महान चाड आजैदेखि सुरु भएको छ तपाईँलाई
मेरो व्यक्तिगत तर्फबाट र एभरेस्ट नेपालको तर्फबाट पनि सम्पूर्ण हाम्रो परिवारको तर्फबाट विजयादशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद यहाँलाई पनि। मेरो पनि यो विजयादशमीको उपलक्ष्यमा यो अपराधीहरूका विरुद्ध लड्ने एउटा मनोबल यो चाडपर्वले दियोस् भन्ने चाहिँ सबै नेपालीहरूमा मेरो पनि कामना छ। हस् हस् धन्यवाद।